Hi, hello and namaste. यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो रिचा घिमिरे युट्युब च्यानलमा. सबभन्दा पहिला त धेरै धेरै धन्यवाद छ यहाँहरुको सपोर्टको लागि. From the bottom of our heart, we would like to extend our heartily thanks for your love, encouragement and support. तपाईहरु चाहिँ मेरो यो च्यानलमा कस्तो किसिमको कन्टेन्टहरु हेर्न रुचाउनुहुन्छ प्लिज हामीलाई कमेन्ट सेक्सनमा चाहिँ यहाँले उल्लेख गर्दिनु होला. यहाँहरुको फीडब्याक कमेन्टहरु सबै पढिरा हुन्छु म. खालि लभ र लाइक मात्र होइन कि म सकेसम्म चाहिँ आफ्नो समयले भ्याएसम्म चाहिँ हैन यहाँहरुसँग इन्टरेक्सन गर्ने पनि कोसिस गर्छु. अनि त्यही हो शेयर गर्नु होला आफ्नो कुराहरु है. अनि अर्को चाहिँ आजको यो एपिसोडमा म तपाईहरुलाई मसँग shopping लाँदैछु. अब shopping पनि के भन्दा धेरै जसोलाई लाग्न सक्छ कि US मा हामी खालि त्यही burger, pizza र hot dogs खान्छौं भनेर हैन. तर त्यो बिल्कुलै गलत हो. हामी हरियो साग सब्जी पनि खान्छौं. अनि अरुको एउटा सेक्सनलाई चाहिँ कस्तो पनि लाग्छ भने हरियो साग सब्जी तरकारीहरु पाउँदैन US मा, त्यही भएर चाहिँ माछा मासु बढी खाइन्छ भन्ने. त्यो पनि गलत हो किनभने यहीँबाट अब एकदमै नजिकको डिस्टेन्समा चाहिँ एउटा नेपाली ग्रोसरी स्टोर छ सानो हैन. अनि 15-20 मिनेटको डिस्टेन्समा ठुलठुला इन्डियन र नेपाली ग्रोसरी स्टोर छन् जहाँ चाहिँ आफूले चाहेको सिजनलदेखि सिजनमा नपाउने तरकारीहरू पनि सबै पाइन्छ. तर आजको यो एपिसोडमा भने हामी तपाईँलाई लाँदैछौँ कहाँ भन्दा एउटा ठुलो मार्ट छ जहाँ चाहिँ विभिन्न किसिमको सिजनल फ्रुट्स भेजिटेबल्स सबै पाउँछ. त्यसकारण आज म तपाईँहरूलाई त्यहाँ ग्रोसरी सपिङमा लाँदैछु. सो जाउँ न त. करिब 20-25 मिनटको ड्राइभ पछि हामी आइपुगेको छौँ एच मार्टमा. सो आज लेट्स सी होइन कस्तो कस्तो भेजिटेबल्स फ्रुट्स अभाइलेबल छ. मलाई लाग्छ हरियो साग सब्जीको यहाँ कमी हुनेवाला छैन. त्यही भएर लेट्स एक्सप्लोर है त. यो चाहिँ पालुङ्गोको साग छ होइन. सानसानो बन्चमा छ पालुङ्गोको साग. आई थिङ्क 2 जति भइपुग्छ. यो चाहिँ मलाई लाग्छ बकुलामा मिसाएर पकाउँछौँ नि हामी छ्यापी. यो राम्रो हुन्छ छ्यापी स्टाइलको छ. तर यहाँ चाहिँ नाम के लेखेको छ भने चाइनिज चाइब्स लेखेको छ. तर आई थिङ्क यो राम्रो हुन्छ. यो पनि एक किसिमको रायो हो होइन. रायोको साग नै हो जसको नाम चाहिँ गाई छोए छ. तर हामी नेपालीलाई चाहिँ मनपर्छ. त हामी नेपालीहरूलाई मनपर्ने टेस्ट छ किनभने रायो जस्तो हल्का तितो मिठो टाइपको हुन्छ कि. अनि यो छ ब्रोकलीको साग. हुन त साग हामीले लिइसक्यो, अझ पनि धेरै लिन बाँकी छ. त्यस कारण यो लिने कि यो बोकचोए यो लिने होइन. यो चाहिँ मटर कोसा र आलु मिसाएर गोलभेडा राखेर बनाउँदा मिठो हुन्छ नि होइन. सो आई थिङ्क यो लिँदा बेटर हुन्छ. यो हो रायोको साग. रायोको साग उता नेपाली ग्रोसरी स्टोरमा नि पाउँछ होइन. तर यो चाहिँ अलिकति धेरै भयो कि बल्क साइजको. त्यस कारण यो रायोको साग पक्कै पनि लिन्छु म. कस्तो भारी लाग्न सक्छ होइन. तर हलुको छ यो चाहिँ बन्दा. अनि हेर्नुहोस्
कस्तो टिपिकल के स्कुस छ यहाँ स्कुस पनि पाउँछ अनि यसै गरी यो भेराइटी छ आई थिङ्क यो चाहिँ यहाँ जापानिज क्युकम्बर भनेको छ स्यालेडहरू खानको लागि चाहिँ राम्रो हुन्छ यो काँक्रो होइन अब यहाँ हेर्नुहोस् यो छ चारवटा भेराइटीको लामो फर्सी है अब यसलाई येलो स्क्वास भन्छ ग्रे स्क्वास यसलाई जुकिनी भन्छ आई थिङ्क यहाँ चाहिँ ग्रिन स्क्वास लेखाएको छ यो चाहिँ कोरियन स्क्वास रे होइन अनि जुकिनी चाहिँ हाम्रो बारीमा नि फल्छ होइन फर्सी त यति धेरै फलेको छ बारीमा अब यहाँबाट हेर्नुहोस् न काँक्रोको कति धेरै भेराइटिज के यो चाहिँ यसमा बिउ हुँदैन यो सिडलेस क्युकम्बर हो अनि यो चाहिँ अलिकति अर्ग्यानिक टाइपको देखिन्छ नाम चाहिँ कोरियन क्युकम्बर अनि यो मिनी आई थिङ्क मिनी मिनी यो क्युकम्बर र त्यो लगभग उस्तै हुन आउँछ होइन अनि नेपालमा पनि यस्तो खाले पाउँछ नि है नेपाल जाँदाखेरि तर यो यसको चाहिँ अलिकति लामो हुन्छ साइज नेपालमा पाउने यो चाहिँ सानसानो रहेछ यो पनि एउटा एक किसिमको अमेरिकन क्युकम्बर रे यो चाहिँ धेरै भेराइटिज रहेछ हुन त प्लास्टिकको प्रयोग गर्नै मन लाग्दैन होइन तर पनि हेर्नुहोस् न कति मजबुरी के अब यसमा नराखिकन सुक्खै छैन लगभग यो किसिमको मलाई लिन मन लाग्यो होइन कि नेपालको जस्तो के यो कुन राम्रो हुन्छ मेरो मम्मीले पनि एकदम साग पकाउनुहुन्थ्यो कि पहिलेदेखि अनि बच्चादेखि एकदम मन नपर्ने साग होइन अनि कपाल राम्रो हुन्छ भनेपछि त्यो सागलाई निचोरेर अनि दाल माम दुध मामसँग खान्थेँ कि म अनि बिहा पनि यस्तो मान्छेसँग भयो जसलाई चाहिँ हरेक छाकमा दुई तिन थरीको तरकारी चाहिन्छ त्यसमा साग हुनै पर्छ अनि त्यही भएर होला मेरो पनि एकदम साग खाने बानी भयो अहिले मलाई पनि साग चाहिन्छ होइन अनि यो के हो भन्नुहोस् त यो लट्टेको साग रातो लट्टेको साग हेर्नुहोस् अनि यो छ सिम साग हेर्नु कति फ्रेस छ है यम यो चाहिँ मेथीको साग छ है ल हेर्नु भर्खरै फ्रेस यो भर्खर उबाट टिपेर लिएर आएछ यो भर्खर बारीबाट टिपेर लिएर आएछ मेथीको साग यो लिँदैछु म खासमा बच्चा बेलामा होइन भ्यान्चाको लागि हामीले ब्रिन्जल भनेर पढेको अब यहाँ चाहिँ एक प्लान्ट भन्छ होइन अनि एक प्लान्टको पनि धेरै भेराइटिज छ हेर्नु न जस्तो यो चाहिँ हाम्रो बारीमा पनि फल्छ यो चाहिँ समरमा हाम्रो बारीमा नि फल्छ होइन अब हेर्नुहोस् हामीले ब्रिन्जल भनेर पढेको भ्यान्टालाई अब यहाँ एक प्लान्ट छ अनि यो चाहिँ इन्डियन एक प्लान्ट हुन पनि हो इन्डियन ग्रोसरी स्टोरमा चाहिँ यो धेरै पाउँछ यो चाहिँ इटालियन एक प्लान्ट रे हेर्नुहोस् अनि यो छ नि यो सिमी अहिले हाम्रो बारीमा फलेको छ यसको सानो फुटेज चाहिँ म राख्छु तपाईँहरूको लागि किनभने अहिले चाहिँ पर्पल खाले फुल छ होइन बारीमा अनि यो ठ्याक्कै टर्न भएको छ अनि हाम्रो बारीमा पनि छ क्या स्नो पिस अनि यहाँ हेर्नु यो चाहिँ थाई एक प्लान्ट रे यो अर्को किसिमको भ्यान्टा हेर्दा हरियो टमाटर जस्तो देखिन्छ तर यो चाहिँ थाई एक प्लान्ट रे है अनि आउनुहोस् अब यो ओक्रा होइन चिप्ले भिन्डी भइहाल्यो अनि यो करेला यो त ठ्याक्कै नेपालमा पाउने जस्तै छ होइन अनि तपाईँहरूलाई एकदम देखाउनु मन लागेको छ मलाई यसलाई टमाटियो भन्छ होइन हरियो टमाटर भयो यो चाहिँ मेरो फेभरेट हो होइन मैले यो साएर नै खाएको है तर मलाई एकदम मिठो लाग्छ यसलाई सिम्पल ओलिभ ओइलमा चाहिँ धेरै ओलिभ ओइल है ब्रसेल्स स्प्राउट मनपर्छ यसलाई चाहिँ सिम्पल तेलमा तारेर हल्का मसला छरेर नुन छरेर गर्दा पनि एकदम टेस्टी हुन्छ कि एकदम मनपर्छ अनि उयो देख्नु भएको छ अब तिहार आउँदैछ होइन यो के होला गेस गर्नुहोस् यस यो गरी राइट यो भोगटे हो हेर्नुहोस् यहाँ भोगटे पनि पाउँछ अब रह्यो कुरा त्यो काउली अनि यो करेला छ नि यो खास करेला तितै हुँदैन थाहा छ तर कस्तो मिठो हुन्छ कि टेस्ट पनि एकदम मिठो हुन्छ तर यो खास एकदम तितो चाहिँ हुँदैन चाहिँ बकुला हो होइन अब त्यो छ्यापी यो बकुलामा हालेर बनाउँदा चाहिँ मिठो हुन्छ निमको पत्ता हेर्नुहोस् त कति कस्टली छ $4.99 अलमोस्ट नेपाली 550-600 रुपियाँ अनि यहाँ हेर्नुहोस् पुदिना है $3 कति चिज हुन्छ कि यहाँ यो त हाम्रो बारीमा टन्नै छ सो म लग्दिनँ यो ल हेर्नुहोस् मैले के भेटेँ यो के हो हेर्दा अदुवा जस्तो तर यो काँचो बेसा
तामा चाहिँ यहाँ यसरी पाउँछ हैन अब आफूलाई कति चाहिन्छ लिने अनि अगाडि गएर चाहिँ कति एलबी छ कति किलो छ थाहा हुन्छ हेर्नुस् यस्तो तामा पनि पाउँछ हैन यहाँ किनभने यो त डाइरेक्ट बासको झ्याङबाट लिएर आयो के यसलाई बम्बु शूट भन्छ एकदम मिठो हुन्छ कागती त यसै पनि जेमा पनि फिट भइहाल्छ हैन माछा बनाउँदा अचार बनाउँदा स्पेशली चाहिहाल्छ हुन त लप्सीको माड पनि लिएर आछु मैले तर कागती लाने हो हेर्नुस् न आलुको पनि धेरै धेरै प्रकारहरु छ हैन यसलाई रसेट परेरोस भन्छ अनि यो सानो सानो आलु है आलुदम बनाउनको लागि कस्तो राम्रो हुन्छ के अनि टेस्ट पनि त्यस्तो गुलियो हुँदैन यो यो चाहिँ रातो आलु यो चाहिँ अलि गुलियो हुन्छ अनि यो पनि रोस्टहरु गर्नको लागि हैन बारबेक्यूहरुको लागि पनि एकदम राम्रो हुन्छ यो हेर्नुस् त अनि यो पनि छ सानो सानो आलु अनि ल हेर्नुस् I think Nepal को कुन कति पेठाउमा कालो आलु पनि पाउँछ जस्तो लाग्छ मलाई हैन कालो पनि हैन हेर्नुस् न यसको कलर के छ थाहा छ पर्पल टाइपको छ हेर्नुस् त अनि ल यो हेर्नुस् यो सखरखण्ड सखरखण्डला पनि आलुको जातिमै राखेछ ल हेर्नुस् यो मेवा अनि आँप पनि छ हुन त आँपको सीजन होइन बिना सीजनको फ्रुट्स पनि पाउँछ यहाँ अनि यो के हो हलुवा बेद हेर्नुस् अनि यो ड्रागन फ्रुट पनि मैले चितवन जाँदाखेरि धेरै देखाएको थिएँ यो ड्रागन फ्रुट होइन यो हेल्थको लागि एकदम राम्रो हो सो धेरै चाहिँ लिँदिनँ म तर हलुवा बेद हेर्नुहोस् न इमेजिन आज सागसब्जी मात्र किन्न आएको भएर चाहिँ त्यति मिटको आइटम नकिन्ने प्लान छ होइन माछा चाहिँ किनौँ कि जस्तो लाग्यो तर दसैँमा पनि धेरै खाइयो कि खसीको मासु पनि यति धेरै खाइयो होइन त्यस कारण चाहिँ मलाई मासु चाहिँ किन्न मन छैन आई थिङ्क सी फुड अथवा फिसकै किन्न पर्ला तपाईँहरूलाई एउटा कुरा देखाउँछु है यो हेर्नुहोस् त हाम्रो नेपालमा पाउने गुङ्गी जस्तो राइट यो थियो मेरो आजको ग्रोसरी सपिङ त्यसमा पनि स्पेसली सागहरू होइन अनि थोरै फलफुलहरू थियो होइन तपाईँहरूलाई कस्तो लाग्यो आजको यो एपिसोड यो भ्लग जस्तो पनि थियो धेरै तपाईँहरू कुरा तपाईँहरूसँग धेरै कुराहरू सेयर पनि गर्नु थियो अनि अब नेपालमा बसेकोमा त होइन धेरै अप्सन्स हुन्छ नि सिजनल तरकारीहरू हुन्छ होइन अब यहाँ चाहिँ बिना सिजनको पनि तरकारी पाइन्छ तपाईँहरूको चाहिँ आफ्नो अनुभव कस्तो छ यो बारेमा मसँग सेयर गर्नुहोला अनि आगामी दिनहरूमा कस्तो किसिमको कन्टेन्ट हेर्न रुचाउनुहुन्छ पक्कै पनि मलाई प्लिज सेयर गर्नुहोला हस् त अर्को एपिसोडसम्मको लागि बाई बाई स्टे सेफ एन्ड लेट मी ड्राइभ सेफली तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला